नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। नेपालमा आज 1300 भन्दा बढीमा कोरोना संक्रमण, सरकारले पीसीआर परीक्षणको शुल्क घटायो। मास्क बिना हिँड्नेलाई धमाधम जरिवाना, पर्सिदेखि खोप कार्ड नबोकी सार्वजनिक स्थलमा हिँड्न समेत नपाइने। कोरोनाको त्रासबीच राष्ट्रिय सभा निर्वाचनको चटारो, राष्ट्रिय मापदण्ड अपनाएर निर्वाचन गराउने योजनामा आयोग। साउदी अरब नेतृत्वको गठबन्धन सेनाले गर्यो यमनमा हवाई हमला, विद्रोही हुथीका कमान्डरसहित 20 जनाको मृत्यु। र प्रधानमन्त्री टी20 क्रिकेटको उपाधि दोस्रो पटक एफएफलाई पुलिस क्लब 21 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको पीसीआर टेस्ट गर्दा 9,502 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 5,331 जनाको एन्टिजेन टेस्ट गर्दा 1,850 संक्रमित पाइएका हुन्। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका रहेका छन्। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन्। यस्तै 4 जनाको मृत्यु भएको छ। 9,502 संक्रमण पुष्टि भएका छन् भने 5,331 वटा एन्टिजेन परीक्षण गर्दा 1,850 संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 23,409 वटा परीक्षणमा 11,352 संक्रमण पुष्टि भएको छ, जुन हालसम्मकै सबैभन्दा धेरै संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले कोरोना परीक्षणको शुल्क घटाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सरकारी अस्पताल तथा प्रयोगशालामा लक्षण भएकाहरूको निःशुल्क परीक्षण हुनेछ। अन्यका लागि 800 रुपियाँ लिने बताइएको छ। यस्तै निजी प्रयोगशालामा 1,500 रुपियाँ तोकिएको छ। यसभन्दा अघि लिँदै गरिएको तोकिएको 1,000 रुपियाँ शुल्कलाई समायोजन गरेर हाल 800 रुपियाँ कायम गरिएको छ। त्यस्तै निजी प्रयोगशालाहरूबाट बढीमा 2,000 रुपियाँ शुल्क तिरेर परीक्षण गराउन सकिने व्यवस्थालाई परिमार्जन गरेर 1,500 अधिकतम पीसीआर परीक्षण शुल्क तोकिएको छ। यसअघि पीसीआरका लागि सरकारी प्रयोगशालाले 1,000 र निजीले 2,000 रुपियाँ लिने गरेका थिए। ओमिक्रोन कमजोर, कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको फैलावट विश्वभर तीव्र छ। विज्ञहरूले ओमिक्रोनलाई नेपालमा तेस्रो लहरको रूपमा पनि लिएका छन्। विश्वभर नै यसले प्रत्यक्ष परोक्ष असर पुर्याइरहेको अवस्थामा विश्व स्वास्थ्य संगठन WHO भने यसलाई कम नठान्न अनुरोध गरेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वव्यापी रूपमा तीव्र रूपमा फैलिरहेको छ। विश्वभरकै तथ्याङ्क हेर्ने हो भने विशेष गरी अमेरिका, युरोपका केही देश, दक्षिण एसियाली मुलुक, चीन, भारत र नेपालमा ओमिक्रोनको प्रभाव बढी छ। त्यसमा पनि जनसङ्ख्या बढी भएका मुलुक भारतमा संक्रमण भयावह रूपमा फैलिरहेको तथ्याङ्कले देखाउँछ। नेपालसँग खुल्ला सिमाना रहेको भारतमा कोरोना संक्रमण फैलिरहेका कारण नेपालमा समेत संक्रमितको संख्या ह्वात्तै बढेको छ। बुधबार नै 11,000 बढी संक्रमित नेपालमा भेटिएका छन्। एकै दिन 11,000 बढी संक्रमित फेला पर्नु र संक्रमण दर करिब 45% पुग्नुले ओमिक्रोन समुदाय स्तरमै पुगेको देखिएको छ। मौसमी परिवर्तनले हुने जुन यो रुगाखोकीका लक्षण भएका बिरामीहरूको चाप चाहिँ धेरै बढेको छ। गत 2 हप्तादेखि चाहिँ हाम्रो ओपिडीमा पेसेन्टको चाप चाहिँ अब 3-4 गुणाले बढेको छ। एकजना फिजिसियनलाई नै दौड हुने गरी पेसेन्ट हुन्छ नि आइराख्नु भएको छ। अब यो मौसमी परिवर्तनले हुने रुगाखोकी मात्रै नभएर अहिलेको यो कोभिड-19 को बिरामीहरूको चाप पनि त्यसमै मिसिएर हामीले चाहिँ नि हेरिरहेछौँ, दिनदिनै बढेको देखिरहेछ।
नेपालमा ओमिक्रोनलाई कोरोना भाइरसको तेस्रो लहरको रूपमा लिएको छ। पहिलो लहरको कोरोना र दोस्रो लहरको डेल्टा भाइरस पनि कुनै समय उचाइमा पुगेर पुनः मत्थर हुँदै गएको थियो। त्यो हिसाबमा ओमिक्रोन पनि मत्थर हुँदै त जाला, तर सतर्कता अपनाउन विज्ञहरूको सुझाव छ। त्यसो त पछिल्लो समय ओमिक्रोन केही होइन भन्दै हेलचक्राइ पनि बढ्दै गएको छ। सवारी साधनमा यात्रा गर्नेदेखि सार्वजनिक स्थलमा बस्ने नागरिकले मास्क लगाउन छाडेका छन्। भौतिक दूरी कायम गर्ने र सरसफाई गर्ने त परको कुरा। सरकारको आदेश अनुसार 25 भन्दा बढी भीड़ नगर्ने निर्देशनको पनि अवज्ञा गरिरहेको छ। त्यसैमा विभिन्न समूहले यसबारे भ्रामक प्रचार पनि गरिरहेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठन WHO भने ओमिक्रोनलाई सामान्य नठान्न अनुरोध गरेको छ। संगठनले नयाँ भेरिएन्टलाई सामान्य ठान्नु भ्रम रहेको पनि जिकिर गरेको छ। Omicron may be less severe on average, of course, but the narrative that it is mild disease is misleading, hurts the overall response, and costs more lives. Make no mistake, Omicron is causing hospitalizations and deaths, and even the less severe cases are inundating health facilities. विज्ञहरूले तत्काल कोभिड महामारी अन्त्य नहुने चेतावनी समेत दिएका छन्। त्यस्तै ओमिक्रोन भेरिएन्ट अन्य भेरिएन्ट भन्दा कम घातक त देखिएको छ, किनकि मृत्युदर अन्य भेरिएन्ट भन्दा कम छ, तर आवश्यक स्वास्थ्य मापदण्ड अपनाउनु भने अपरिहार्य छ। स्वास्थ्य ब्युरो, ग्लोबल टेलिभिजन। मास्क नलगाई सार्वजनिक स्थानमा हिँडडुल गर्नेहरूलाई काठमाडौँ जिल्ला प्रशासनले कारबाही गरेको छ। बुधबार जिल्ला प्रशासनले काठमाडौँको सुन्धारा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थानमा हिँडडुल गर्ने र पसलमा किनमेलका लागि मास्क नलाइ आएका सर्वसाधारणलाई 100 रुपैयाँका दरले कारबाही गरेको हो। त्यस्तै प्रशासनले काठमाडौँको सुन्धारा स्थित सीटीसी मल र सिभिल मल तथा कलङ्कीको भाटभटिनी सुपरमार्केटको पनि अनुगमन गरेको छ। सिलसिलामा सीटीसी मल, सिभिल मल र भाटभटिनी सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका बमोजिम एक पटकमा 25 जना मात्र उपस्थित भएर व्यवसाय गर्नुपर्ने सम्बन्धमा सचेत गराइयो। धेरै अन्य व्यवस्थाहरू स्वास्थ्यका मापदण्ड लगाएर व्यापार गर्ने विषयहरूको सम्बन्धमा पनि उहाँहरूलाई सचेत गराइयो। प्रशासनले मल तथा सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका अनुसार 25 जना बढी भेला हुन नपाइने विषयमा सचेत गराएको हो। यस्तै स्वास्थ्यका मापदण्ड पालना नगर्ने आम सर्वसाधारणलाई 100 रुपैयाँको कारबाही गरेको बताउनुभयो। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि सडकमा हिँडडुल गर्दा समेत कोरोना विरुद्ध खोप लगाएको प्रमाण देखाउनु पर्ने भएको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीले खोप कार्ड अनिवार्य गरेसँगै यसको प्रभावकारितामा समेत आशंका सुरु भएको छ। तर काठमाडौँका 90% नागरिकले खोप लगाएका कारण प्रभावकारी कार्यान्वयन हुने प्रशासनले दावी गरेको छ। ओमिक्रोनको संक्रमण कम गर्न सरकारले माघ 7 गतेदेखि उपत्यकाको सार्वजनिक स्थानमा आवत जावत गर्दा समेत खोप कार्ड अनिवार्य गरिएको छ। कोरोना संक्रमण तीव्र बन्न थालेपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले खोप कार्ड अनिवार्य गर्ने निर्णय गरेको थियो। अब खोप कार्ड नदेखाई काठमाडौँका सडकमा हिँड्न समेत नपाइने भएको हो। जहाँसम्म खोप कार्डको विषय छ, यो खोप कार्डलाई खोप प्राप्त गरिसकेका व्यक्तिहरू पनि अभिलेखित हुने र खोप प्राप्त गर्न बाँकी व्यक्तिहरू पनि खोप लगाउनलाई उत्प्रेरित गर्ने हिसाबले खोप कार्ड चाहिँ अनिवार्य गरिएको छ। सरकारले यसअघि नै सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन पनि रोक लगाएको छ। सार्वजनिक यातायातमा पनि सीट क्षमता भन्दा धेरै यात्रु नराख्न प्रशासनले भनेको छ। खोप कार्ड अनिवार्य गरेसँगै अब खोप नदेखाउने पैदल यात्रुलाई समेत सडकमा हिँड्न समेत नदिने सरकारी प्रयास प्रभावकारी हुनेमा भने आशंका उत्पन्न भएको छ। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने 90% बढी काठमाडौँवासीले खोप लगाइसकेकाले प्रभावकारी हुने दावी गरेको छ। खोप कार्डको आधारमा चाहिँ सेवा प्राप्त गर्ने विषयलाई चाहिँ जोडिएको छ र त्यसलाई सम्बन्धित सेवा प्रदायक निकायहरूले नै आफ्नो
सेवा दिने स्थानमै त्यसलाई उहाँहरूले चाहिँ हेरेर चाहिँ आवश्यक समन्वय गर्नुहुन्छ। मंगलबार अहिलेसम्मकै उच्च कोरोना संक्रमण पुष्टि भएको छ। यो दर आगामी माघ 12 गतेसम्म बढ्दै जाने विज्ञहरूले बताएका छन्। संक्रमण बढ्दै जाँदा जनजीवनमा पर्न सक्ने थप जोखिमलाई मध्यनजर गर्दै प्रशासनले स्मार्ट लकडाउनलाई कडाइका साथ अनुगमन गर्ने समेत जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमिल सिन्हा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। कोरोना संक्रमण तीव्र बढिरहेको छ। खोप लगाएकालाई संक्रमण भइरहेको सन्दर्भमा सरकारले बाटोमा हिँड्दा समेत खोप कार्ड अनिवार्य गरेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, खोप कार्ड बिना सार्वजनिक स्थलमा हिँडडुलमै प्रतिबन्ध लगाउने सरकारको निर्णयलाई के भन्नुहुन्छ? लाएको राम्रो, लाउनु पाइयो, पाउला जस्तो छैन। पाउन पर्यो, सरकारले दिए भने अनुसार हामीलाई गर्न पर्यो। हामी जे होस् यो रोगबाट चाहिँ हामी मुक्त हुन पाइयोस्। खोप पाउँदैन त के गर्नु, सरकार आफै लापरवाही गर्नुहुन्छ, जनतालाई दुःख दिने हो। गरेको त गलत भन्न सकिन्न, खोप कार्ड त तपाईँको चाहियो नि। तर अब त्यसो गर्दै गर्दा अब सुई पनि त प्रशस्त हुनु पर्यो, ठाउँ ठाउँमा हुनु पर्यो। जस्तै अहिले हामी यहाँ आयो, यहाँ मान्छे छैन, लाउनु पाउँदैन। अहिले तपाईँको 1 पनि बजे छैन, तर अब आउने मान्छेले सेवा पाउँदैन। भोलि आउनु भने यो किन यस्तो भएको? प्रशस्त हुनु पर्यो, ठाउँ ठाउँमा हुनु पर्यो। खोप कार्डले दाजुलाई अब रोग नियन्त्रण गर्नको लागि राम्रै हो भन्ने भयो होइन। अब तर सरकारले के गर्नुपर्छ भन्दाखेरि एकमुष्ट रूपमा खोपको लागि तपाईँको एउटा त्यो एकमुष्ट रूपमा प्रोग्राम जुटाएर गाउँ गाउँमा अथवा प्रत्येक स्वास्थ्य तपाईँको शाखाहरूमा त्यसरी खोप उपलब्ध गराउँदा राम्रै हुन्छ भन्ने लागिरहेको छ। कोभिडको कारणले त उसले ठिकै गरे होला, तर सर्वसाधारणलाई खोप सहज नबनाएसम्म यो खोप कार्ड चाहिँ अनिवार्य गर्नु गलत हो। सहज रूपले खोप सर्वसाधारण सबैलाई खोपको पहुँचमा पुर्याउनु पर्यो नि त, खोप कार्ड लागू हुनलाई। अनिवार्य त अब यस्तो छ, यो अन्तर्राष्ट्रिय स्तरमै चाहिँ अनिवार्य रूपमा चाहिँ देखाउने गर्ने चाहिँ उस गर्ने भनेर चाहिँ छ। अब खोपलाई चाहिँ पहिलो कुरा सबै जनता सामु खोप उपलब्ध गरायो भनेदेखि चाहिँ अनिवार्य त लगभग बिस्तारै गर्नु त पर्दैन। सार्वजनिक स्थानमा सामान्यतया खोप कार्ड अनिवार्य रूपमा गर्नु भने ठिकै हो, राम्रै हो। खोप कार्डले जोगाउने त होइन होइन, तर पनि अब भयो भने हाम्रै सुरक्षाको लागि हो। खोप कार्ड भन्दा पनि हाम्रो यहाँ के भनेको छ, प्रिकसन लिन जानेछन् कि हामी सबैले। अब खोप कार्ड छ भन्दैमा नसर्ने होइन होइन। अब जसले लाएको छैन उसलाई सर्ने हो, जसको इम्युनिटी छैन उसलाई सर्ने हो। अब लायाहरू जति त बचिरहेको छ, प्रिकसन मेन इम्पोर्टेन्ट भयो। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनको तयारी सबै सकेर आचार संहिता पनि लागू गरेको अवस्था छ। यता निर्वाचनमा भाग लिने दलहरू आफ्ना उम्मेद्वार जिताउन कम्मर कसेर लागेका छन्। सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई जिताउन उच्च स्तरीय राजनैतिक समन्वय समिति नै लागेको छ भने एमालेको तयारी पनि कम छैन। आगामी माघ 12 गते हुने राष्ट्रसभाको निर्वाचनमा सबै सिटमा जित निकाल्ने गरी लाग्न सत्ता गठबन्धनद्वारा गठित उच्च स्तरीय राजनैतिक समन्वय समितिले निर्णय नै गरेको छ। मंगलबार बसेको समितिको बैठकले कुनै पनि हालतमा निर्वाचनमा जित सुनिश्चित गर्नुपर्ने र त्यसै अनुसार अघि बढ्नुपर्ने निर्णय गरेको हो। माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। उच्च स्तरीय राजनैतिक समन्वय समितिले गरेको निर्णय गठबन्धन सम्बद्ध दलका उम्मेद्वार जिताउनको लागि हो। स्थानीय तह अन्तर्गत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख र प्रदेश सांसदहरू मतदाता रहेको राष्ट्रसभा निर्वाचनमा एकल प्रतिस्पर्धा गरे अहिले पनि नेकपा एमाले बलियो छ। एमाले 2074 सालमा सम्पन्न भएको स्थानीय तह र प्रदेशसभा निर्वाचनमा अन्य दलको तुलनामा राम्रो मत ल्याएको थियो। तर एमालेबाट फुटेर बनेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी सहित 5 पार्टी मिलेर बनेको गठबन्धन नै एक भएर निर्वाचन लड्ने अहिलेको स्थितिमा एमाले कमजोर मात्रै भएको छैन, आफूसँग हालसम्म रहेको 8 सांसद पनि जोगाउन मुस्किल छ, जसको स्वीकार एमाले अध्यक्ष केपी शर्मा ओलीले यसअघि नै गरिसकेका छन्।
यसमा 50% चाहिने जुन अवस्था हो त्यसमा सम्पूर्ण शक्तिहरू मिलेर यति बेला हिजोको जनमत र हिजोको परिस्थितिको दुरुपयोग गरेर अहिले हाम्रा निम्ति अलिकति प्रतिकूल परिणाम यस राष्ट्रिय सभा निर्वाचनबाट आउन सक्छ। आगामी फागुनबाट रिक्त हुने 20 मध्ये माघ 12 गते 19 राष्ट्रसभा सांसद पदको लागि निर्वाचन हुँदैछ। एक पद भने राष्ट्रपतिले मनोनित गर्ने हुँदा 19 पदको लागि हुने निर्वाचन झन रोचक मोडमा पुगेको छ। एमाले एक र अन्य पार्टी एक ठाउँ उभिएर निर्वाचन लड्दा स्वाभाविक नतिजा गठबन्धनको पक्षमा आउने नै छ। तर त्यसपछिको राजनैतिक अवस्था कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा सन्दीप ट्यागीका साथमा विकास आचार्य, काठमाडौँ। राष्ट्रिय सभाको निर्वाचन हुन अब एक हप्ता मात्र बाँकी छ। तर कोरोना संक्रमणको ग्राफ दिनानुदिन बढिरहेको छ। यो अवस्थामा निर्वाचन रोकिएला कि नरोकिएला भन्ने चासो छ। तर निर्वाचन आयोगले भने निर्वाचन नरोक्ने बरु स्वास्थ्य मापदण्ड अपनाएर निर्वाचन गराउने निर्णयमा पुगेको छ। के छन् त आयोगले जारी गरेको मापदण्डमा? आगामी 12 गते राष्ट्रिय सभाको 19 सीटका लागि चुनाव हुँदैछ। निर्वाचन आयोगले चुनावको सबै तयारी समेत करिब सकेको छ। तर पछिल्लो समय मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा बढेसँगै निर्वाचन रोक्नुपर्ने माग बढिरहेको बेला निर्वाचन आयोगले भने कोरोनाको बहानामा चुनाव नरोकिने आयोगले बताएको छ। कोरोना संक्रमण रोक्न भन्दै सरकारले सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुन नपाउने नियम लगाएको छ। त्यो व्यवस्था देशभर लागू भइसकेको पनि छ। यही कारणले आयोगले पनि निर्वाचन कार्यतालिका परिमार्जन गर्न सक्ने आकलन रहे पनि आयोगले भने कोरोनाकै कारण पूर्व निर्धारित राष्ट्रिय सभाको निर्वाचन भने नरोकिने भएको हो। राष्ट्रिय सभाको निर्वाचन घोषणा भइसकेको छ र राष्ट्रिय सभाको निर्वाचनको लागि कार्यतालिका समेत आयोगले पास गरिसकेको अवस्था छ। फागुन 12 गते निर्वाचन गर्ने गरी त्यसको लागि हामीले अब जे जति एक्टिभिटिजहरू गर्नुपर्छ ती कुराहरू हामीले सुरु गरिसकेका छौँ। तर जे जति जटिलताहरू भए पनि आयोग र सरकार बीच परामर्श छलफल भएर तिनलाई निराकरण गर्न सकिन्छ। राष्ट्रिय सभा सदस्यको चुनाव 7वटै प्रदेश राजधानीमा हुँदैछ। स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेश सांसद मतदाता हुनेछन्। निर्वाचन सम्मुख आएसँगै आयोगले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर भए पनि चुनाव गराउने तयारी गरेको छ। आयोगले बुधबार एक विज्ञप्ति जारी गर्दै मतदाताले पालना गर्नुपर्ने 19 बुँदे मापदण्ड पनि लागू गरेको छ। के छन् त मापदण्डमा? 1. मतदान केन्द्रमा प्रवेश गर्ने सबैको ज्वरो जाँच गरिने। 2. कोरोना संक्रमित मतदातालाई छुट्टै बाकसमा भोट हाल्ने प्रबन्ध मिलाइने। 3. खोप कार्ड बोकेकालाई मास्क लगाउन दिएर मतदान स्थलमा प्रवेश दिइने। 4. मतदाता सहित मतदान केन्द्रमा रहेका सबैले अनिवार्य साबुन पानीले हात धोएर सेनिटाइजर प्रयोग गर्नुपर्ने। 5. सामाजिक दूरी सबैले कायम गर्नुपर्ने। 6. मतदान पछि पनि मतदाताले अनिवार्य सेनिटाइजर लगाउनुपर्ने। 7. कर्मचारीहरूले अनिवार्य मास्क र फेस सिल्ड प्रयोग गर्नुपर्ने। 8. मतदान केन्द्रमा राखिएको सामग्रीमा पनि बारम्बार सेनिटाइजर प्रयोग गर्नुपर्ने। 9. मतदान केन्द्रमा स्वास्थ्य टिम राखिने लगायतका कुरा उल्लेख छ। त्यसो त पछिल्लो समय सरकारकै व्यवस्थाका कारण संक्रमण तीव्र बनिरहेको आरोप लागिरहँदा राष्ट्रिय सभाको चुनाव पनि संक्रमण फैलाउने माध्यम हुने त होइन भन्ने चिन्ता समेत सुरु भएको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्यको रिपोर्ट। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा नगरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समयमै चुनाव हुनेमा शंका व्यक्त गरेको छ। सत्ता गठबन्धन निर्धारित मितिमा चुनाव गर्न तयार रहेको भनेको भए पनि सरकारले मिति घोषणामा ढिलाइ गर्दा शंका सुरु भएको हो।
निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न सरकारसँग मिति समेत सिफारिस गरेको छ। तर सरकारले अहिलेसम्म चुनावको मिति घोषणा गरिसकेको छैन। सत्ता गठबन्धनमा रहेका दलका नेताहरूको बैठकले तोकिएको मितिमा चुनाव गर्न तत्पर रहेको भनेको भए पनि सरकारले मिति घोषणामा ढिलाइ गर्दा चुनाव हुनेमै शंका सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले संविधानको व्यवस्था अनुसार तोकिएको मितिमा चुनाव हुनेमा शंका व्यक्त गरिरहेको छ। गठबन्धन सरकार निर्वाचन नगराउने जुन षड्यन्त्र गरिएको छ, यो षड्यन्त्रलाई चिन्नको लागि हामी भोलिसम्म पर्खन्छौँ। भोलिसम्म निर्वाचनको तिथि घोषणा भएन भने हामी सडकबाट जनतालाई उगेर स्थानीय तहलाई परित्याग गरेर निर्वाचनको माग गर्न हामी सडकमा जान्छौँ। तर सत्तारूढ दल भने निर्धारित मितिमा स्थानीय तहको चुनाव हुनेमा शंका नगर्न आग्रह गर्दै आएका छन्। सत्ता गठबन्धनले बनाएको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकले समेत निर्धारित मितिमा स्थानीय तहको चुनाव हुनेमा शंका नगर्न आग्रह गरेको थियो। सत्ता गठबन्धनमा रहेका दलहरूले संविधानको व्यवस्था अनुसार चुनाव हुने भन्दै आएका छन्। अरू दलहरूको सरकार हुँदै गर्दा निर्वाचन शंकास्पद भइसकेपछि हुने कि नहुने भनेर आशंका व्याप्त हुँदा नेपाली कांग्रेसकै प्रधानमन्त्री बनाएर नेपाली कांग्रेसकै नेतृत्वको सरकार बनाएर निर्वाचन गर्दै आएको पनि विगतको इतिहासले हामीलाई पुष्टि गर्दछ। निर्वाचन आयोगले चुनाव भन्दा 120 दिन अघि मिति घोषणा गर्नुपर्ने बताइरहेको छ। चुनावको तयारीका लागि कम्तीमा पनि 4 महिना लाग्ने आयोगको भनाइ छ। तर सरकारले भने चुनावको मिति घोषणा गर्न ढिलाइ गरिरहेको छ। सत्ता गठबन्धनको बिहिबार बस्ने बैठकले चुनावका बारेमा निर्णय गर्ने अपेक्षा भने गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफले, काठमाडौँ। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिको आजको बैठकले प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई देउवासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको छ। सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन्, त्यसलाई अलिकति व्यवहारिक हिसाबले पनि मिलाएन। लामो समयदेखि यो कुरा चाहिँ भनिरहेको समितिले पनि निर्देशनहरू दिइरहेको अवस्थामा यो कार्यान्वयन हुन नसकेको अवस्थामा चाहिँ यसमा सरकारको ध्यान आकर्षण गर्ने उद्देश्यले बैठक बसेको हो। समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारलाई निर्देशन दिएको थियो। त्यसको कार्यान्वयन नभएपछि प्रधानमन्त्री देउवासँगै छलफल गर्ने निष्कर्षमा समितिमा पुगेको हो। सुनसरीको बर्जु घटनाको विषयमा छानबिन गर्न सुनसरी प्रशासनले छानबिन समिति गठन गरेको छ। मंगलबार महोत्सवका क्रममा भएको तोडफोड र आगजनीको घटना छानबिनका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई 5 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको छ। यसैबीच सुनसरी प्रशासनले घटनामा बर्जु गाउँपालिकाको कार्यालय पूर्ण दोषी रहेको बताएको छ। महोत्सव आयोजक गाउँपालिकाले प्रशासनको निर्देशन अटेर गर्दा दुर्घटना भएको निष्कर्ष प्रशासनले निकालेको छ। विभिन्न कारणले उहाँले भोजपुरी कलाकार खेसारी लाल यादव भन्नेलाई त्यहाँ आमन्त्रण गरेको र उहाँ विभिन्न कारणले त्यो कार्यक्रम स्थलमा उपलब्ध हुन नसक्दा सबैबाट टिकटको बाबत रकम सङ्कलन गरेको र त्यहाँ कार्यक्रम सञ्चालन नहुँदाखेरि भिड उत्तेजित भएर त्यो घटना हुन गएको छ। सुनसरी प्रशासनले महोत्सव रोक्न लिखित र मौखिक जानकारी गराए पनि गाउँपालिकाका अध्यक्ष रघुनन्दन चौधरीको हठका कारण दुर्घटना भएको जनाइएको छ। महोत्सवमा बोलाइएका भोजपुरी कलाकार नआएपछि महोत्सव शुल्क तिरेर टिकट काटी भेला भएको भिड तोडफोड र आगजनीमा उत्रिएको थियो। अब पालो ग्लोबल सञ्जालको। अब बिजनेस न्यूज।
आन्तरिक राजस्व विभागले 6 महिनामा 2 खर्ब 25 अर्ब रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। विभागको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको 6 महिनामा 2 खर्ब 25 अर्ब 47 करोड 9 लाख 10 हजार रुपियाँ राजस्व सङ्कलन गरेको हो। विभागका अनुसार चालू आर्थिक वर्षको पुस मसान्तसम्म आयकर भ्याट र अन्तशुल्क शीर्षकबाट 2 खर्ब 41 अर्ब 71 करोड 40 लाख 94 हजार रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 93% मात्र राजस्व सङ्कलन गरिएको छ। गत वर्षको यही अवधिमा सरकारले 1 खर्ब 91 अर्ब 67 करोड 90 लाख 38 हजार रुपियाँ राजस्व सङ्कलन गरेको थियो। यसको तुलनामा यस अवधिमा राजस्व सङ्कलनमा 117.63% वृद्धि भएको छ। यो अवधिमा आयकर, घर बहाल कर, अन्तशुल्क, भ्याट, शिक्षा, स्वास्थ्य लगायतको शीर्षकमा समेत राजस्व सङ्कलनमा वृद्धि भएको विभागले जनाएको छ। मंगलबार झण्डै 11 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्सी आज 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा छरेको छ। आज सबै समूहको शेयर घटेकोमा जलविद्युत, होटल, विकास बैंक, उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्सीसँगै कारोबार रकम पनि घटेको छ। हिजो 8 अर्ब 44 करोड रुपियाँको शेयर कारोबार भएकोमा आज 6 अर्ब 2 करोड रुपियाँमा 1 करोड 18 लाख किता शेयर किनबेच भएको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको 20 करोड 32 लाख रुपियाँको शेयर किनबेच भयो। समग्र बजार घटे पनि बुद्धभूमि, नेपाल हाइड्रो र सामलिङ पावर कम्पनीको शेयर 10%ले बढेको छ। अब इन्टरनेशनल न्यूज। साउदी अरब नेतृत्वको गठबन्धन सेनाले यमनमा गरेको हवाई हमलामा हुथीका एक कमान्डर सहित 20 जनाको ज्यान गएको छ। मंगलबार यमनको राजधानी सानामा गरेको गठबन्धन सेनाको हवाई हमलामा परि 20 जना मारिएको टीआरटी समाचार माध्यमले जनाएको छ। हमलामा हुथी लडाकु संगठनको वायुसेनाका जर्नेल अब्दुल्लाह कासिम अल जुलाहिदको समेत मृत्यु भएको समाचारमा जनाइएको छ। हुथीको सञ्चालन गर्दै आएको शाहबा समाचार माध्यमले समेत साउदी हवाई हमलामा उनकी श्रीमती र छोरा मारिएको पुष्टि गरेको छ। सोमबार संयुक्त अरब एमिरेट यूएई को आबुधाबीमा हुथीले ड्रोन हमला गरे लगत्तै गठबन्धन सेनाले सानामा हमला गरेको थियो। आबुधाबीमा भएको ड्रोन हमलामा 2 भारतीय र 1 पाकिस्तानी नागरिकको मृत्यु भएको हो। अब स्पोर्ट्स न्यूज। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एफएफ क्लबले जितेको छ। कीर्तिपुर स्थित टेबे क्रिकेट मैदानमा सम्पन्न फाइनल खेलमा एफएफले अर्को विभागीय टोली पुलिस क्लबलाई 21 रनले पराजित गरेको हो। प्रतियोगिताको उपाधिका लागि एफएफले पुलिसलाई 158 रनको लक्ष्य दिएको थियो, तर पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्रै जोड्न सकेपछि एफएफ च्याम्पियन बनेको हो। दोस्रो पटक प्रधानमन्त्री कप उपाधि जितेसँगै एफएफले 5 लाख हात पारेको छ। उपविजेता बनेको पुलिसले 3 लाख नगद प्राप्त गर्नेछ। च्याम्पियन टोली एफएफ क्लबका ओपनर आसिफ शेख प्रधानमन्त्री कप पुरुष टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेका छन्। एफएफलाई उपाधि जिताउने क्रममा महत्त्वपूर्ण भूमिका खेलेका आशिष उत्कृष्ट बनेका हुन्। उनले प्रतियोगितामा कुल 6 खेल खेल्दै सर्वाधिक 227 रन बनाए, जसमा 2 अर्धशतक समेत सामेल थियो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा आज 1300 भन्दा बढीमा कोरोना संक्रमण, सरकारले पीसीआर परीक्षणको शुल्क घटायो। मास्क बिना हिँड्नेलाई धमाधम जरिवाना, पर्सिदेखि खोप कार्ड नबोकी सार्वजनिक स्थलमा हिँड्न समेत नपाइने। कोरोनाको त्रासका बीच राष्ट्रिय सभा निर्वाचनको चटारो, स्वास्थ्य मापदण्ड अपनाएर निर्वाचन गराउने योजनामा आयोग। साउदी अरब नेतृत्वको गठबन्धन सेनाले गर्यो यमनमा हवाई हमला, विद्रोही हुथीका कमान्डर सहित 20 जनाको मृत्यु।
र प्रधानमन्त्री कप टी20 क्रिकेटको उपाधि दोस्रो पटक एफएफलाई पुलिस क्लब 21 रनले पराजित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।